तेरिका ब्ल्याकमेलिङ गरे भिडियो मसँग छ तपाईँहरूको भगवान् रवि रामी छानेले म देखाइ तेरिका ब्ल्याकमेलिङ गरे भिडियो मसँग छ तपाईँहरूको भगवान् रवि रामी छानेले म देखाइ अब अहिले एकजना चर्चित नायिकाले उहाँ सर लिभ इन रिलेसन भएको भनेर एकजना दिल्ली रामले बोलेको हुनाले दिल्ली रामजीले बोलाएको हुनाले केस गर्नु उहाँ हिरासतमा हुनुहुन्छ हिजो फ्याङ्गो झोला बोकेर अमेरिका गएका रवि रामी छाने नेपाल आउँदा करोडौँको मालिक भइसकेका छन्। अब अर्को कुरो मैले सुनिरहेको छु अहिले दुर्गा प्रसाईजी जो आफ्नो विभिन्न क्रियाकलापको लागि विभिन्न ढङ्गले चर्चित हुनुहुन्छ हुन त कतिपयले ब्याङ्कको झन्नै 850 करोडको लोनको बोझले किचिएर उहाँ यो ढङ्गको गतिविधि गरिरहनु भएको छ भनेर भनेका छन्। खैर उहाँले एक खालको पब्लिक सेन्टिमेन्ट क्यास गर्न उहाँ पनि सफल हुनुभएको छ। अब एमाले उहाँलाई अब पार्टीको विधान विपरीत कार्यकलाप गरेको हुनाले अनुशासन कमिटीमा केन्द्रीय कमिटीमा कारवाहीको लागि सिफारिस गरेको छ प्रदेश कमिटीले होइन। अब उहाँले प्रमुख शत्रु विरुद्धको लडाइँलाई गौण बनाएर सहायक दुश्मन जुन शक्तिको कारण नेपाल अहिले समस्यामा परेको छ त्यो शक्तिको विषयमा उहाँ मौन रहनुभयो जस्तो विदेशी हस्तक्षेप छैन भनेर टकटकिनुभयो घुमौरो तरिकाले मोदीको दलाली गर्नुभएको छ। तपाईँले कतिको ख्याल गर्नुभएको छ नेपालको आन्तरिक मामिलामा असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विरुद्ध गएर उहाँले मोदीलाई समावेश गर्नुभएको छ मेनिपुलेट गर्न खोज्नुभएको छ एक। दोस्रो गगन थापालाई पनि सुनपानी छर्किएर चोखाउने कोसिस गर्नुभएको छ। बाख्रा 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 भन्छन् भ्रष्टाचारी भन्छन् तर त्यो होइन भन्न खोज्नु भएको छ र आफ्नै पनि चार पत्नी भनेर हल्ला गरे भन्ने कुरा पनि गरेर आफैलाई एक्सपोज पनि गर्नुभएको छ उहाँले। यद्यपि मैले तपाईँलाई भनिहालौँ कि त्यहाँ उहाँले ती पत्रकार बिचरा पत्रकार देशको कहाँ सबभन्दा ठुलो समस्या हुन्छन् तिनलाई संरक्षण गर्ने विदेशी तत्त्वहरू देशी विदेशी प्रतिक्रियावादीहरू यो देशको हजारौँ हेक्टर जमिन लुट्ने एमसिसी एसपिपी लागू गर्ने विरुद्ध चाहिँ चोइक्क नबोल्ने उहाँ हेर्नुहोस् है तिनीहरूको सन्ड मुसुन्डको रूपमा पालिएका छाडिएका कतिले त उहाँ पनि 12 पात्रसम्मको त नाम भन्नुभयो 13 उहाँ पनि पर्नुहुन्छ भनेर भनिरहेका छन्। तेरिका ब्ल्याकमेलिङ गरे भिडियो मसँग छ तपाईँहरूको भगवान् रवि रामी छानेले म देखाइ तेरिका ब्ल्याकमेलिङ गरे भिडियो मसँग छ तपाईँहरूको भगवान् रवि रामी छानेले म देखाइ उहाँले चतुर्याइपूर्वक नेपालमा भएको विदेशी हस्तक्षेपप्रति मान्छेको ध्यान डाइभर्ट गर्न खोज्नु भएको छ। केवल नाङ्गो तरबार हावामा उजाएर हुँदैन डन क्वेजेको जस्तो काल्पनिक शत्रु उत्पन्न गरेर लड्ने कुराले हामीलाई काहीँ पनि पुर्याउँदैन। त्यस कारण रविजीमा या त प्याम्पर्ड चाइल्डहुडनेस छ आवेग छ विवेकभन्दा ज्यादा या त उहाँ सुनियोजित रूपमा जानी जानी नेपालको मूल लडाइँलाई डाइभर्ट गराएर विदेशीहरूप्रति कुनै विदेशी हस्तक्षेपप्रति मान्छेलाई नजगाइकन सहायक पात्र विरुद्ध आकर्षित गराएर उहाँ नयाँ तरिकाले द्वन्द्व भड्काउन खोज्नुहुन्छ। किनभने तपाईँलाई भनिहालौँ उहाँको गृहमन्त्री जानुको पछाडि सबभन्दा महत्त्वपूर्ण कारण यदि राजनीतिक फ्याक्टर हो भने तिब्बती रिफ्युजीहरूलाई सर्वप्रथम परिचय पत्र दिने त्यसपछि नागरिकता दिनुपर्छ भनेर उहाँले क्याबिनेटमा लबिङ गरेको हुनाले भू राजनीतिक तानातानमा उहाँ साम्राज्यवाद दलाल नोकरसाही पुँजीवाद यो चारवटा कुरा कर्पोरेट क्यापिटालिजम क्रोनी क्यापिटालिजम नवउदारवाद यो विदेशी पुँजी नेपालमा जबसम्म रहन्छ विदेशी प्रभाव रहन्छ तबसम्म मीडिया यस्तै हुन्छ। कान्तिपुरको कुरै छोडौँ News24 Galaxy 4K जम्मै विदेशी साउजी र विदेशी शक्तिको प्रभावमा पर्न सक्छन् सक्छन् है परेको छन् मसँग ग्यारेन्टी छैन। तेरिका ब्ल्याकमेलिङ गरे भिडियो मसँग छ तपाईँहरूको भगवान् रवि रामी छानेले म देखाइ तेरिका ब्ल्याकमेलिङ गरे भिडियो मसँग छ तपाईँहरूको भगवान् रवि रामी छानेले म देखाइ नमस्कार आदरणीय दर्शकबिन हामी सामु हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिममा धेरै धेरै धन्यवाद एसबी सर नमस्ते। पुण्यजी अहिले रवि लामछानेको विषयमा तपाईँहरू अत्यन्तै पछि लागेर हिँड्नु भएको थियो होइन अनि त्यसपछि रवि लामछानेको जुन चाहिँ पद थियो गृहमन्त्री होइन त्यसपछि उप प्रधानमन्त्रीको यहाँहरूले चाहिँ त्यसलाई पनि ध्वस्त पार्नुभयो अहिले कतिको खुसी भइराख्नु भएको छ होइन पछि लागेको भन्ने हुँदै होइन। अब यदि हामी पछि लागेकै अर्थ तपाईँले निकाल्नुहुन्छ भने पनि उनलाई सुधार्न पछि लागेको रूपान्तरण गर्न रवि लामी छानेमा भएको उत्तौलोपन अनि उनीमा भएको नन पोलिटिकल संस्कार उनले जुन ढङ्गले अब धुमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराउने मेलोमेसो गरेका छन् उनको वैचारिक निम्छरोपन यी आदि कुराहरूमा सुधार गरेर उनलाई बालकोट मार्फत हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री
कम्रेड केपी शर्मा ओलीज्यू, राजनेता केपी शर्मा ओलीज्यूको स्कुलिङ मार्फत उनको राजनीतिकरण गर्ने अभियानमा हामी छौँ, स्पेसली म छु। र कतिले यसलाई गलत बुझे, जस्तो मान्छेले गुलियो असाध्य मन पराउँछन्, तितो भन्ने बित्तिकै विस्कोस पर राख्छन्, तर निम तितो हुन्छ त्यो औषधि हुन्छ। यदि तपाईँ सुगरको बिरामी हुनुहुन्छ भने तपाईँलाई गुलियो दियो भने त्यो विस्तुल्य हुन्छ। उहाँलाई राजनीतिक रूपमा चिनी रोग लागेको छ सुगर, अब म चिनी दिन सक्दिनँ उहाँलाई, म उहाँलाई औषधि दिन्छु, फरक यही हो। र रवि लामिछानेजीको बारेमा मैले के भनौँ भने, उहाँको विषयमा फैसला हामीले गरे होइन, अदालतले गरे हो। नेपालको महान नागरिकता त्याग्ने, अमेरिकी नागरिक हुने, अनि अमेरिकी नागरिक भएकै अवस्थामा नेपालको पासपोर्ट झिक्ने, त्यसबाट विभिन्न देशमा ट्राभल गर्ने, सुख सुविधा लिने, अनि त्यसपछि आफ्नो पारिवारिक जिन्दगीलाई कचिङ्गलपूर्ण बनाउने, अनि व्यक्तिगत जिन्दगीलाई कन्ट्रोभर्सीमा लाने, शालिग्राम पुरा सैनी जस्तो मान्छेलाई आत्महत्या गर्न उक्साउने काम हामीले गरेको होइन। त्यसकारण सत्य बोल्न बहुत जोखिमपूर्ण छ। अहिले के छ भने, सबभन्दा ठुलो सङ्ख्या मोर देन 75% जनसङ्ख्या मौन छ, त्यो सत्यको पक्षमा छ, र हामीले बोलेका औषधि तुल्य कुरालाई त्यसले एक्सेप्ट गरेको छ। र बाँकी 10-15% अत्यन्तै राक्षसी स्वभावका मानिसहरू बाचाल छन्, सक्रिय छन्। र तपाईँलाई भनिहालौँ, द आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनका अनुसार जहिले पनि सत्य, असत्य र घृणित मान्छेहरूको अगाडि दरकिनार लगाएर हिँड्न रुचाउँछ, अर्थात् अहिले सत्य मौन भएको अवस्था हो। तर हामी जस्ता दुस्साहसी मान्छेहरू सत्य बोल्नको लागि डगमगाउँदैनौँ, र अलोकप्रिय सत्यको प्रवक्ता हुने मौका पनि चुकाउँदैनौँ। अहिले भएको कुरा के भने, अब रवि लामिछानेजीको मुद्दा सायद अब अदालतमा जाला, के होला त्यो आफ्नो ठाउँमा छ, तर 10 गते निर्वाचन तोकिएको छ। मैले भन्ने कुरा के भने, 10 गते यदि, म फेरि पनि तपाईँलाई भन्दैछु, रवि लामिछानेजीलाई कुनै केस भएन, फौजदारी अन्तर्गत कारवाही भएन, उहाँले चुनाव लड्ने अवस्था आयो भने, उहाँलाई सम्भवतः नेकपा एमाले आफ्नो उम्मेदवार खडा नगरिकन सहयोग गर्नेछ। यदि होइन, फौजदारी केस भएर उहाँ लड्ने अवस्था आएन भने, त्यतिखेर घन्टी छापवालाहरूले, अमेरिकी स्वतन्त्र पार्टीको कपी एन्ड पेस्ट जस्तो देखिएको यो घन्टी छापवालाहरूले नेकपा एमाले जसलाई उम्मेदवारको रूपमा मैदानमा उठाउनेछ, त्यसलाई काँधमा बोक्नुपर्नेछ, मद्दत गरेर जिताउनु पर्नेछ। अब अर्को कुरा मैले सुनिरहेको छु, अहिले दुर्गा प्रसाईजी जो आफ्नो विभिन्न क्रियाकलापको लागि विभिन्न ढङ्गले चर्चित हुनुहुन्छ, हुन त कतिपयले ब्याङ्कको झन्नै 850 करोडको लोनको बोझले किचिएर उहाँ यो ढङ्गको गतिविधि गरिरहनु भएको छ भनेर भनेका छन्। खैर, उहाँले एक खालको पब्लिक सेन्टिमेन्ट क्यास गर्न उहाँ पनि सफल हुनुभएको छ। अब एमाले उहाँलाई अब पार्टीको विधान विपरीत कार्यकलाप गरेको हुनाले अनुशासन कमिटीमा, केन्द्रीय कमिटीमा कारवाहीको लागि सिफारिस गरेको छ प्रदेश कमिटीले। अब उहाँलाई यदि कारवाही भयो भने, मेरो इन्डिभिजुअल ओपिनियन भन्नुहुन्छ भने, एमालेभित्र भलै राजावादी मत राख्नेहरू अथवा धर्मवादी मत राख्नेहरू, धार्मिक मत राख्नेहरूलाई पनि स्थान दिइयोस्, ताकि यो विविध फुलहरू फुल्न पाउने एउटा इन्द्रेणीमय फुलबारी हो भन्ने नेकपा एमाले साबित गर्न सकोस् भन्ने मेरो अन्याय विनय श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई हो, र तद अनुरूप उनलाई कारवाही नगर्दा राम्रो भन्ने मेरो मत हो। तर एमाले कारवाही गरिहाल्यो भने दुर्गा प्रसाईजी एमालेमा रहनुहुन्न, यदि रहनु भएन भने स्वतन्त्र हुनुहुन्छ। मैले के सुनेको छु भने, रवि लामिछानेले चुनाव लड्न पाउनुभयो र दुर्गा प्रसाईजी स्वतन्त्र हुने अवस्था आयो भने चाहिँ उहाँ रवि विरुद्ध लड्न चितौन आउनुहुन्छ अरे, यो सुनेको छु। त्यतिखेर चुनाव थप रोमाञ्चक हुनेछ। पुनेजी, रवि लामिछानेजीले जुन चाहिँ उहाँको गृहमन्त्री पद घुमिसकेपछि जुन चाहिँ पत्रकार सम्मेलन गर्नुभयो नि, त्यो चाहिँ सत्य बोल्नुभयो कि त्यसमा पनि के छ? होइन, अब उहाँले प्रमुख शत्रु विरुद्धको लडाइँलाई गौण बनाएर सहायक दुश्मन, जुन शक्तिको कारण नेपाल अहिले समस्यामा परेको छ, त्यो शक्तिको विषयमा उहाँ मौन रहनुभयो। जस्तो विदेशी हस्तक्षेप छैन भनेर टकटकिनुभयो, घुमौरो तरिकाले मोदीको दलाली गर्नुभएको छ, तपाईँले कतिको ख्याल गर्नुभएको छ? नेपालको आन्तरिक मामिलामा असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विरुद्ध गएर उहाँले मोदीलाई समावेश गर्नुभएको छ, मेनिपुलेट गर्न खोज्नुभएको छ। एक दोस्रो, गगन थापालाई पनि सुनपानी छर्किएर चोखाउने कोसिस गर्नुभएको छ। बाख्रा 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 भन्छन्, भ्रष्टाचारी भन्छन्, तर त्यो होइन भन्न खोज्नुभएको छ। र आफ्नै पनि चार पत्नी भनेर हल्ला गरे भन्ने कुरा पनि गरेर आफैलाई एक्सपोज पनि गर्नुभएको छ उहाँले। यद्यपि मैले तपाईँलाई भनिहालौँ कि त्यहाँ उहाँले ती पत्रकारहरू
बिचरा पत्रकार देशको कहाँ सबभन्दा ठुलो समस्या हुन्छन्? तिनलाई संरक्षण गर्ने विदेशी तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादीहरू, यो देशको हजारौँ हेक्टर जमिन लुट्ने एमसिसी एसपिपी लागू गर्ने विरुद्ध चाहिँ चोइक्क नबोल्ने उहाँ? हेर्नुहोस् है, तिनीहरूको सन्ड मुसुन्डको रूपमा पालिएका, छाडिएका कतिले त उहाँ पनि 12 पात्रसम्मको त नाम भन्नुभयो, 13 उहाँ पनि पर्नुहुन्छ भनेर भनिरहेका छन्। अब उहाँले त्यो ढङ्गले सहायक पात्रलाई उछालेर ऋषि धमला यो देशको समस्या हुन् कि साम्राज्यवाद हो कि विस्तारवाद हो? यो देशमा भएको वैदेशिक थिचोमिचोको विषयमा बोल्नु पर्दैन, यो देशको जमिन मिचिएको विषयमा बोल्नु पर्दैन, सहायक कुरा उछालेर हुन्छ? उहाँले चतुर्याइपूर्वक नेपालमा भएको विदेशी हस्तक्षेपप्रति मान्छेको ध्यान डाइभर्ट गर्न खोज्नु भएको छ। केवल नाङ्गो तरबार हावामा उजाएर हुँदैन, डन क्वेजेको जस्तो काल्पनिक शत्रु उत्पन्न गरेर लड्ने कुराले हामीलाई काहीँ पनि पुर्याउँदैन। त्यस कारण रविजीमा या त प्याम्पर्ड चाइल्ड हुडनेस छ, आवेग छ विवेकभन्दा ज्यादा, या त उहाँ सुनियोजित रूपमा जानी जानी नेपालको मूल लडाइँलाई डाइभर्ट गराएर विदेशीहरूप्रति कुनै विदेशी हस्तक्षेपप्रति मान्छेलाई नजगाइकन सहायक पात्र विरुद्ध आकर्षित गराएर उहाँ नयाँ तरिकाले द्वन्द्व भड्काउन खोज्नुहुन्छ। किनभने तपाईँलाई भनिहालौँ, उहाँको गृहमन्त्री जानुको पछाडि सबभन्दा महत्त्वपूर्ण कारण यदि राजनीतिक फ्याक्टर हो भने तिब्बती रिफ्युजीहरूलाई सर्वप्रथम परिचय पत्र दिने, त्यसपछि नागरिकता दिनुपर्छ भनेर उहाँले क्याबिनेटमा लबिङ गरेको हुनाले भू राजनीतिक तानातानमा उहाँको पद गएको भन्ने सुनेको छु मैले। होइन, तिब्बतीमा भन्ने बित्तिकै रोहिङ्गा पनि पर्यो, संसारभरिका सबै रिफ्युजीहरूलाई एकसाथ सहुलियत सुविधा दिएर प्रकारान्तरले नागरिक बनाएर यो देशलाई डुबाउन खोजिया छ नि। रवि लामिछानेको कारण यो देशमा डुवेल सिटिजनको बारेमा बहस खुल्यो, यो डरलाग्दो कुरो होइन हो? अहिले कतिपयले के भनिरहेका छन्, को बराल ककलले बोलेको सुनेको थिएँ, डुवेल नागरिकता सिस्टम हुनुपर्छ, यसै त नेपाल अङ्गीकृत नागरिकहरूले ध्वस्त पारिसके। म त भन्छु एकचोटि नेपालको महान नागरिकता च्यातछुत पार्ने अथवा यो देशको नागरिकता छोडेर विदेशी नागरिकता लिनेलाई फेरि आउँदाखेरि उसले पेनाल्टी स्वरूप अङ्गीकृत नागरिकता पाउनुपर्छ, उसले पोलिटिकल राइट्स पाउनु हुँदैन। या त के छ भने नि, तपाईँ पनि विदेश बस्नुभयो तर तपाईँले महान नेपालको नागरिकता मुटुमा सजाएर बस्नुभयो नि त, तपाईँले नेपालको महान नागरिकतालाई एक दिन पनि त्याग गर्ने कुरा सपनामा पनि सोच्नु भएन। तर यहाँ केही मान्छेहरू, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, उता करियर भन्यो भने ठिक छ, अब या त अर्को खतरा के पैदा भयो भने विदेशमा बस्ने सोसियल मिडियामा हाबी हुने केही मान्छेहरू तपाईँले देखिरहनु भएको छ, विदेशीहरूसँग विवाह गर्ने, उनीहरूसँग अथाह पैसा हुन्छ, त्यही पैसाको आधारमा मिडिया किन्ने, कथित समाजसेवाको ढोङ रच्ने, कालो धनवा सेतो बनाउने, रहस्यमय तरिकाले भ्लादिमिर जेलेन्स्की जस्तो देशमा घुसपैठ गर्ने, अन्ततगतमा त्यस्ता मान्छेले भोलि त्यो देशमा जुन देशको नागरिकता उनीहरूले ल्याएका छन् त्यो देशसँग नेपालको टकराव पर्यो वा त्यो देशको स्वार्थ अनुरूपको बिलहरू नेपालमा आयो भने, जस्तो तपाईँलाई भनौँ अमेरिकी नागरिक भइसकेका मान्छेले एमसिसी एसपिपीको विरोध गर्नै सक्दैन, उसको बाध्यता छ नि त। त्यसैले मैले भन्न खोजेको, पापा पनि चिचीको पनि लोभ गरेर हुँदैन। हिजो फ्याङ्गो झोला बोकेर अमेरिका गएका रवि लामिछाने नेपाल आउँदा करोडौँको मालिक भइसकेका छन्, हिजोको अवस्था छैन। तर अब हाम्रो देशमा राजनीतिक यस्तो भद्रगोल भइदियो कि मान्छेले यथार्थ कुरो बुझ्न अलि ढिलो हुन्छ, एक दिन बुझेपछि सबै कुरा छर्रङ्ग हुन्छ, मान्छे जे भए पनि आखिरमा रहेछ श्रीकृष्णको भने जस्तै। नेकपा एमाले नै जनताको प्रेम मदन भण्डारीले अनुपाण गरेको, पुष्पलालका विचारहरूले स्पन्दित भएको र राजनेता कम्रेड केपी शर्मा ओलीज्यूको मार्ग निर्देशनमा अगाडि बढेको नेकपा एमाले नै दूरदृष्टियुक्त शक्ति हो। यसै नै नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्छ, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्छ, रिफर्म गर्छ, यसैले राष्ट्रियताको सम्वर्धन गर्छ। र जसरी यो मिडियाहरूको नेपालमा चाहिँ यो बिग मिडियाहरूले जुन चाहिँ विज्ञापनको नाममा जुन चाहिँ दलालीकरण गरिरहेको छ जस्तो लाग्छ नि तपाईँको, बाइहट भयो होइन, यहाँ मात्रै हो र होइन, जस्ता मिडियाहरू छन् बिग मिडिया, यो त ग्लोबल कन्टेक्स्टको ग्लोबल अरेनाको कुरा नबुझेर मान्छेले यो कच्चा ज्ञानको पण्डित त्यहीँ गरे, होइन यहाँ मात्रै हो र होइन, छ छ मिडिया कन्ट्रोल, हेर्नु न दुनियाँभरि कर्पोरेट मिडियाहरू कोसँग जोडिन्छ थाहा छ? सिधै शक्ति केन्द्रसँग जोडिन्छ, साउजीहरूसँग, सेठहरूसँग जोडिन्छ, यहाँ न्युज म्यानुफ्याक्चरिङ हुन्छ। होइन, अब त्यो उहाँ हिजो कहाँ हुनुहुन्थ्यो, उहाँ जुन टेलिभिजनमा ट्याउँट्याउँ गर्नुहुन्थ्यो त्यो मिडियाको लगानी कहाँबाट छ? तपाईँले याद गर्नुभएको छ नि, याद गर्नुभएको छ नि, जहाँ सुकै होस्
नेपालमा कुनै पनि मिडिया हाउस स्वच्छ ढङ्गले सञ्चालन भएको प्रमाण तपाईँ मलाई दिनै सक्नुहुन्न, त्यो त हामीलाई थाहा छ। ए बाबा, सिएनएनको कुरा गरौँ न, नोम चोम्स्कीले मिडिया कन्ट्रोलमा लेख्नु भएन, खाडी युद्ध ताका मिडियाले एउटा न्युज म्यानुफ्याक्चरिङ गर्यो, माइन्ड म्यानुपुलेट गर्ने गरी, त्यहाँ सद्दाम हुसेनले आम जैविक हतियार राखेको छ भन्ने गलत सूचना त एकसाथ सम्प्रेषण गरे हो नि त। बिबिसीले के गर्छ? बेलायतको स्वार्थ, अमेरिकाको स्वार्थभन्दा बाहिर गएर टेलिभिजन कार्यक्रम बनाउँछ। अनि भारतमा सबै गोदी मिडिया हुन् नि त, कर्पोरेट मिडिया। नेपालमा पनि जो साउजी छन्, सेठ छन्, विज्ञापनदाता छन्, विदेशी शक्ति छन्, तिनीहरूको अगाडि नतमस्तक छन्। यहाँको मात्रै समस्या हो र त्यो भनेपछि त्यो त ग्लोबल समस्या भएको, ग्लोबल प्रब्लम भएको हुनाले कान्तिपुर जस्ता बिग मिडियाहरू चाहिँ बिग्नुलाई चाहिँ त्यो सामान्य हो भन्नु होइन। अब कान्तिपुरको मालिकको बारेमा चुइक्क नबोल्ने, कान्तिपुरको मालिक इन्डियन हो कि नेपाली हो भन्छु, यो सवाल त्यो होइन कि। साम्राज्यवाद, दलाल नोकरसाही पुँजीवाद, यो चारवटा कुरा, कर्पोरेट क्यापिटालिजम, क्रोनी क्यापिटालिजम, नवउदारवाद, यो विदेशी पुँजी नेपालमा जबसम्म रहन्छ, विदेशी प्रभाव रहन्छ, तबसम्म मिडिया यस्तै हुन्छ। कान्तिपुरको कुरै छोडौँ, News 24, Galaxy 4K जम्मै विदेशी साउजी र विदेशी शक्तिको प्रभावमा पर्न सक्छन् सक्छन् है, परेको छन्, मसँग ग्यारेन्टी छैन। अब यो मेन विषय उठाउनु पऱ्यो नि त, तिनका मालिकहरूको विषयमा नबोलाउँ भन्ने, विदेशी हस्तक्षेप छैन भन्ने, कस्तो बिचरा कैलाश सिरोहिया, यहाँ समस्या तपाईँको अमेरिकी प्रशासनको छ, एसपिपीको छ, हजारौँ हेक्टर जमिन मिचिएको कुरा छ, एसपिपी जस्ता घातक प्रोजेक्ट आएको कुरा छ, त्यसको विषयमा एक शब्द उच्चारण नगर्ने, अनि त्यसपछि यो देशमा पुँजी कब्जा गरेर बस्ने मान्छे, विनोद चौधरीको विषयमा केही नबोल्ने, Top 10 बिजनेस टाइकुनहरूको विषयमा केही नबोल्ने, अनि सहायक मान्छेको विषयमा ठुला कुरा उछाल्दा हुन्छ? उहाँको तागत छ भने नि विनोद चौधरीको विषयमा कुरा गर्नु पऱ्यो, उपेन्द्र महतोको विषयमा कुरा गर्नु पऱ्यो, अनि त्यसपछि मोदीको विषयमा, मोदीमा ओपन च्यालेन्ज गर्नु पऱ्यो, उहाँले चाकडी गर्नुभएको छ तपाईँलाई, यस घुमौरो तरिकाले। अनि अनि सुन्नुहोस्, उहाँको तागत, उहाँले एक शब्द एमसिसी एसपिपी सीमा मिचिएको विषयमा कुरा गर्नुभयो, यहाँबाट थाहा पाउनुहुन्छ नि तपाईँले सबै कुरो कहाँ कहिले, होइन देखाउनु न मलाई भिडियो देखाउनु, यो गलत छ भनेर बोले देखाउनुहोस्, छैन बोलेको। अब पहिलो कुरो त फौजदारी केस लागेन, उहाँको उठ्ने अवस्था भयो भने उहाँलाई नेकपा एमाले पनि समर्थन गर्ला गर्ला है, ग्यारेन्टी गर्न सक्दिनँ, आफ्नो उम्मेदवार खडा नगरेर उहाँलाई सहयोग गर्न सक्छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीले सायद त्यो दिशामा दूरदर्शी कदम चाल्नुहुनेछ मलाई आशा छ, यदि यदि उहाँले चुनाव लड्ने मौका पाउनुभयो भने। अब उहाँ चुनाव लड्ने अवस्था आएन भने घन्टी छाप कुनै पनि उम्मेदवारलाई एमाले सपोर्ट गर्दैन, एमालेको आफ्नै उम्मेदवार खडा हुन्छ। अब कतिले पुण्य गौतम पनि गएर लडिदिन्छ भन्ने हल्ला गरे, तर त्यो होइन, म पार्टीको इमान्दार कार्यकर्ता हुँ, देशभक्त मान्छे हुँ, पार्टीले आदेश दिन्छ भने म हर किसिमको कम्पिटिसन गर्न तयार छु, तर पार्टीको अनुशासन विधि नियमभन्दा उता जान्न। र मैले थपाएको दुर्गा प्रसाई यदि नेकपा एमालेको कार्यवाहीमा पर्नुभयो, एमालेको सदस्य रहनु भएन भने उहाँ मङ्स अब 10 गतेको चुनाव लड्न रविजीसँग भिड्न तयार गर्दै हुनुहुन्छ अरे आफूलाई। त्यसो भयो भने चाहिँ भन्न सकिँदैन, रविजी जित्नुहुन्छ भनेर भन्न सकिँदैन, एमालेको समर्थनै रह्यो भने चाहिँ जित्ने सम्भावना रहन्छ, तर ग्यारेन्टी गर्न सकिँदैन। खोइ देख्दिनँ म, छैन कहाँ तेरिका ब्ल्याकमेलिङ गरे, भिडियो मसँग छ तपाईँहरूको भगवान् रवि लामिछानेले, म देखाइदिउँ भन्ने मान्छेले सहयोग गरे हुन्छ त, मैले त त्यसो भनेको छैन नि, मैले त उजुरी पनि गरेको छैन, ब्ल्याकमेलिङ गर्नु नै भयो भनेर ग्यारेन्टी गरेको छैन, हल्ला सुने हुँ भनेको छ। अब अहिले एकजना चर्चित नायिकाले उहाँसँग लिभ इन रिलेसन भएको भनेर एकजना दिल्ली रामजीले बोलेको हुनाले, दिल्ली रामजीले बोलेको हुनाले केस गर्नुभयो, उहाँ हिरासतमा हुनुहुन्छ, खैर त्यसमा क्षमा गर्नुपर्छ, कुनै न कुनै बिन्दुमा गएर त्यहाँ क्षमा गर्नुपर्छ भनेर मेरो मत आउँछ। किनभने नेल्सन मण्डेलालाई भन्नुभएको छ लङ वाक टु फ्रिडममा, फर्गिभ बट नट फर्गेट, लामो लक्ष्य लिनेहरूले कहिल्यै पनि सानोतिनो कुरामा अल्झिनु हुँदैन। जितेर
होइन अब मैले के गर्नु भयो, नेकपा एमाले जे गर्छ मेरो निर्णय त्यही हुन्छ। म भगवान् हो र ज्योतिषी हो र एमाले समर्थन गरेर उहाँ सहज रूपमा उठ्नु हो भने जित्नु होला।